साथी सफ्टवेयरको अर्को क्लासमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो क्लासमा हामी जब साथी सफ्टवेयरमा आजको सम्पूर्ण कामहरू सकिन्छ, अर्थात् हामीले बिलिङ गर्ने कामहरू सकिन्छ, अकाउन्टिङका कामहरू हामी सक्दछौँ। त्यो सकिसकेपछि हामी प्रत्येक दिन के गर्छौँ भन्दाखेरि डेको अन्तमा, अर्थात् हामीले अकाउन्टिङ कारोबारहरूलाई क्लोज गर्नुभन्दा पहिला हामीले के गर्छौँ, त्यसको रिपोर्ट निकाल्छौँ। एभ्री डे हामीले तीनवटा कुराहरूमा रिपोर्ट निकाल्छौँ। एउटा हामी स्टुडेन्ट डे बुक निकाल्छौँ। हाम्रो एउटा के गर्छौँ भन्दाखेरि यो स्टुडेन्ट डे बुक हामीले निकाल्छौँ, पहिलो काम। दोस्रो कुरा भनेको क्यास डे बुक निकाल्छौँ र तेस्रो कुरा भनेको इन्कम एक्सपेन्सेस निकाल्छौँ। फेरि ध्यान दिनु होला, एउटा स्टुडेन्ट डे बुक, अर्को क्यास डे बुक र अर्को इन्कम एक्सपेन्सेस, यी तीनवटा कुराहरू हामीले के गर्छौँ, कुराहरूलाई हामीले देखाउने छौँ। भनेपछि अब यसमा कसरी गर्ने भन्ने कुरा छ। जस्तो मैले यसमा अलिकता इन्कम एक्सपेन्सेसका कुराहरू पनि जोड्छु। जस्तो मैले यो स्कुलमा आज खर्चहरू पनि केही हुन्छन् रे, मैले अहिले बिलिङ मात्र गरेको छु, अब म एउटा खर्च पनि म यसलाई एड गर्छु। जस्तो उदाहरणको लागि यहाँ ट्रान्ज्याक्सनमा जस्तो अब पेमेन्ट, जस्तो मैले अब एउटा कुनै घर भाडा दिन्छु, हाउस रेन्ट मैले पेमेन्ट गर्छु, म यसलाई एउटा पेमेन्ट लिँदैछु। हेर्नुहोस् त, म यसको जस्तो कसैलाई म पेमेन्ट गरिदिन्छु, जस्तो क्यासबाट 5,700 रुपियाँ म पेमेन्ट गर्दैछु। के को रूपमा भन्दाखेरि अब कुनै एउटा शीर्षक इलेक्ट्रिसिटी बिलको रूपमा म पे गर्छु 5,700, इलेक्ट्रिसिटी बिल पेड अफ जेस्ट भन्छु। यसलाई मैले सेभ गरिदिएँ। अब यसलाई भरपाई प्रिन्ट गर्ने अथवा भाउचर प्रिन्ट गर्ने भन्छ, म अहिले गर्छु, म गर्दिनँ भन्छु। भनेपछि मैले एउटा पेमेन्ट गरेँ। अर्को पनि म पेमेन्ट गर्न चाहन्छु क्यासबाट नै, जस्तो 450 रुपियाँ पे गर्न चाहन्छु। त्यो के हो त भन्दाखेरि क्यान्टिन फी रे। ल अब यो क्यान्टिन फी राख्न चाहन्छु म, CANTIN क्यान्टिन फी, क्यान्टिन चार्ज। ल यो के त, यो इन्डाइरेक्ट अप्रत्यक्ष खर्च हो। यसलाई मैले यो राखिदिएँ 450 रुपियाँ, CANTIN क्यान्टिन चार्ज पेड भन्छु। ल भनेपछि मैले के गरेँ, यसरी एउटा पेमेन्ट, दुईटा मैले पेमेन्टको कारोबार गरेँ। यसलाई मैले बन्द गरिदिन्छु। भनेपछि अब यो जति पनि हाम्रो पेमेन्टको कारोबारहरू छ, हाम्रो रिसिभ त विद्यार्थीको फीबाट आयो होइन, अब पेमेन्ट पनि मैले गरेको छु। भनेपछि यो प्रत्येक दिन गरेको कारोबारलाई तीनटा कुरा हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। कहाँबाट? अकाउन्ट मास्टरबाट एउटा स्टुडेन्ट डे बुक, अर्को क्यास डे बुक र अर्को इन्कम एक्सपेन्सेस। स्टुडेन्ट डे बुकबाट बिलिङको टोटल इन्फर्मेसन हामी प्राप्त गर्न सक्दछौँ। यसमा बसेर इन्टर गरौँ। इन्टर गरेपछि आजको कुन दिन भन्दाखेरि जेठ 20 गते हो भने 20 गतेको कारोबार यसमा सबै देखिन्छ। अब यहाँले के गर्नु छ, यसलाई एक्सलमा लैजानुस्। हेर्नुहोस् त, यसलाई एक्सलमा लगेँ मैले, एकछिन वेट गरौँ। भनेपछि हामीले के त यो निकाल्यौँ। अब यसलाई म के गर्छु, प्रिन्ट प्रिभ्यू गर्छु। हेर्नुहोस् त, यो हाम्रो के त रिपोर्ट निस्कियो। अब यसलाई हामीले के त, यो साइन छ, अकाउन्ट साइन, त्यस्तै गरी यहाँ अथेन्टिकेटेड साइन छ। अब यसलाई के त, यहाँ साइन हाम्रो प्रिन्सिपल फाउन्डर जो हुनुहुन्छ उहाँको साइन गराउने र आफ्नो साइन गर्ने। र हाम्रो यहाँ कति कलेक्सन भएको छ भन्दाखेरि यहाँ 12,000 रुपियाँ कलेक्सन भएको छ। र यो विद्यार्थीको फीबाट कुन विद्यार्थीको कोबाट कति गते भन्ने कुरा, जेनरल क्यास डे बुक छ 20 जेठ 2083 भनेको छ। भनेपछि यो डे बुक हामीले के गर्यौँ, यो निकाल्यौँ। यसबाट के आयो त भन्दाखेरि स्टुडेन्टको, प्रत्येक विद्यार्थीको चाहिँ कलेक्सन भन्ने देखियो। यो कुरा प्रिन्ट गर्ने प्रत्येक दिन। अर्को के प्रिन्ट गर्ने भन्दाखेरि क्यास डे बुक पनि प्रिन्ट गर्ने। आजको क्यासको फ्लोको अवस्था के छ यसबाट निस्किन्छ। अब यहाँ प्रत्येक विद्यार्थीको यहाँ देखियो, कुन विद्यार्थीबाट आयो भन्ने कुराहरू। 12,000 कलेक्सन भयो र हाम्रो खर्च यहाँ चाहिँ के त, क्यासबाट गएको कति देखाएको त भन्दाखेरि यति र अर्को क्यान्टिन चार्ज भन्ने देखायो। अब ब्यालेन्स सिडी भनेपछि तपाईँको घरमा अहिले अथवा क्यास इन ह्यान्ड हामीसँग कति छ, 5,850 रुपियाँ छ, 5,850 रुपियाँ छ। अब यो हामीले के गर्छौँ भन्दाखेरि यो 5,850 चाहिँ हामी
घरमा राख्दैनौं नि त, बेलुका भएपछि हामीले बैंकमा डिपोजिट गर्नु पर्यो। अब यो रकम कहिले पनि यसरी ब्यालेन्स सिट रहनु हुँदैन, यहाँले के गर्नुपर्छ, त्यसलाई डिपोजिट गर्नुपर्छ। यसलाई यहाँले के गर्नुपर्छ, कन्ट्रा भाउचर ट्रान्ज्याक्सनमा गएर कन्ट्रा भाउचर गर्नुस्। कन्ट्रा भाउचर गएपछि के त तपाईसँग रहेको क्याश कति छ, हाम्रो अघि भनेको थियौं कति छ हेर्नुस् त, यो क्याश डेबुकमा बसेको रकम भनेको 5850 हैन। 5850 लाई हामी के गरौँ, कन्ट्रा भाउचरमा लगेर डिपोजिट गर्दियौं। के त 5850 रहेको रकम कसमा त भन्दाखेरि कुमारी बैंकमा। हाम्रो बैंक छैन भने यहाँनिर यो गरेर यहाँ कुमारी बैंक गर्न सक्नुहुन्छ र यहाँ बैंक चुज गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। भनेपछि यो छ अब क्याश डिपिओएसआई डिपोजिटेड इन्टु बैंक भन्छु मैले। अब यसलाई मैले सेभ गरेँ भनेपछि हामीले बैंकमा डिपोजिट गर्यौं। अब बैंकमा डिपोजिट गरिसकेपछि यहाँनिर क्याश डेबुकमा गएर हेर्नुभयो भने के हुँदैन भन्दाखेरि यहाँनिर यहाँ आज 20 गते के भयो, 11700 हाम्रो यहाँनिर हामीले मिस्टेक गर्यौं। हेर्नुस् त यहाँ हामीले मिस्टेक गर्यौं, 5850 रुपैयाँ यहाँ के गरेछौं भन्दाखेरि कन्ट्रा भाउचरमा हामीले के मिस्टेक गर्यौं, राइट क्लिक गर्यौं। यसको अब यो कन्ट्रा भाउचरमा गएर यताउति भाउचर आइरा हुन्छ, राइट क्लिक गरौँ। यसमा के त गोस्वारा भाउचर भन्ने छ, यसमा कस्तो बनेको छ अथवा यसको चाहिँ कारोबार, यसलाई गोस्वारा पनि नगरौँ। यसलाई राइट क्लिक गरेर यसलाई भ्यू गरेर हेरौँ त, क्याश हामीले मिस्टेक गरेछौं, कुमारी बैंकबाट निकालेको बनाएछौं। अब यो कारोबार त गरियो, अब यसलाई कसरी हटाउने भन्ने कुरा छ। वास्तवमा जब हामीले भाउचर बनाउँछौं नि, हाम्रो यो मिस्टेक भएको पनि राम्रो भयो, जसले गर्दा यहाँले सिक्न सक्नुहुन्छ। अब जस्तो भाउचर इन्ट्री गरिसकेपछि यसलाई हामीले डिलिट गर्ने अथवा एडिट गर्नु भनेको के हो त भन्दाखेरि त्यसलाई इल्लिगल मानिन्छ। किन भन्दाखेरि यहाँले भाउचर गर्नु भएको छ, यहाँले कारोबार गर्नु भएको छ र यसलाई फेरि डिलिट गर्नु भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि त्यसलाई फेरि यहाँले गलत गर्नु हो, डिलिट गर्नु हुँदैन, त्यसको रिभर्स भाउचर बनाउनु पर्छ। जस्तो उदाहरणको लागि के त, मानौ यहाँले कसैलाई पैसा दिनुपर्ने थियो, जस्तो उदाहरणको लागि कसैलाई पैसा दिनुपर्ने थियो, जस्तो रामलाई पैसा दिनुपर्ने थियो, अब यहाँले झुकेर के त श्यामलाई दिनुभयो भने के गर्ने त, व्यावहारिक रूपमा चाहिँ कसरी गर्छौं त, उदाहरणको लागि रामलाई दिनुपर्ने पैसा श्यामलाई दियो झुकेर। अब हामी के गर्छौं, झुकेर दिइसकेपछि त्यो श्यामबाट ल मैले तपाईलाई झुकेर दिन्छु, त्यो पैसा मलाई फिर्ता गर्नु त भन्छौं, पैसा फिर्ता गर्छौं हैन। अनि फिर्ता गरिसकेपछि त्यो पैसा अब केलाई दिन्छौं त, रामलाई दिन्छौं। भनेपछि अब हामीले डिपोजिट गर्दाखेरि हामी के गर्यौं भन्दाखेरि पैसा दिँदाखेरि हामीले के गर्यौं, मिस्टेकली अर्कोलाई दियौं। भनेपछि रिभर्स भनेको त्यसको अपोजिट गर्ने। अघि हाम्रो के थियो, हामीले यहाँ भाउचर चाहिँ क्याश क्रेडिट हुनुपर्ने, क्याश त डेबिट बनाइछौं भनेपछि मिस्टेक भयो। अब यसलाई के गरौँ, 5850 रुपैयाँ चाहिँ अब के गरौँ, क्रेडिट गरौँ र कुमारी बैंक चाहिँ डेबिट गरौँ। भनेपछि अघि हामीले विथड्र गरेर छौं, अब डिपोजिट गर्दियौं न त, पुरो मिलिहाल्छ। अब यसको लागि के त फेरि कन्ट्रामै छौं, कन्ट्रामा गरिसकेपछि अब के त यो ट्रान्सफर टु भनेको छ। ट्रान्सफर टु के त, अब यहाँनिर के गर्नु पर्यो, अघि हामीले के गर्यौं त भन्दाखेरि माथि क्याश, अब माथि बैंक गरौँ भनेपछि 5000 कति त 850 गरौँ हैन, यो गरौँ। त्यसपछि तल के गरौँ त भन्दाखेरि क्याश गरौँ। अब यसलाई यसो गरौँ, यसलाई रिभर्स भाउचर हैन, यसलाई मैले सेभ गरौँ। भनेपछि अब हेर्नुस् त, अब अघि हामीले के गरेका थियौं, यो 8 नम्बरकोमा यसमा के गरेका थियौं भन्दाखेरि यो क्याश डेबिट यो क्रेडिट थियो। अब यसमा चाहिँ के भयो त भन्दाखेरि यो डेबिट यो क्रेडिट भयो। अब तपाईले के गर्नुभयो भन्दाखेरि यहाँनिर क्याश यसमा गएर हेर्नुभयो भने फेरि अघिको जति नै 5850 रुपैयाँ आउँछ। अब यति गरेपछि फेरि के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ कन्ट्रा भाउचरमा डिपोजिट गर्नु पर्यो। भनेपछि फेरि कन्ट्रा गर्नुस्, अब चाहिँ के त माथि बैंक गर्नुस्, ट्रान्सफर टु भनेको बैंक, अब कति त 5850 भन्नु पर्यो हो। अब यहाँ अर्को भनेको चाहिँ यहाँ के गर्नु पर्यो, यो माथि कुमारी बैंक गर्नुभयो, ट्रान्सफर फ्रम क्याश गर्नुस्। अब यति गर्नुस्, अब क्याश डिपोजिटेड इन्टु बैंक भन्छु ल हो। यसलाई मैले सेभ गरौँ।
अब सेभ गरेपछि यहाँ हेर्नुस् त अब चाहिँ यहाँले क्याश डेबुकमा गएर हेर्नुभयो भने के देख्नुहुन्छ यहाँनिर ब्यालेन्सै पाउनुहुन्न किनभने ब्यालेन्सको लागि हामीले के गर्यौं कुमारी बैंक गर्यौं भनेपछि यहाँनिर यसलाई यसरी देखियो अब यहाँ अघि कुमारी बैंक यहाँ पनि छ भनेपछि के देखियो त कुमारी बैंक डबल देखियो अब डबल देख्नुको मतलब के हो त भन्दाखेरि हामीले त्यसलाई मिलायौं अब हाम्रो के छैन भन्दाखेरि ब्यालेन्स छैन अब हाम्रो ब्यालेन्स जुन छ त्यो चाहिँ छैन भनेपछि अब हामीले यसलाई मिलान गर्यौं अब यसलाई के गरौँ त भन्दाखेरि यो फेरि यसलाई यो पीडीएफ मा गएर क्लिक गरौँ एउटा हामीले क्याश डेबुक निकाल्नु पर्यो र अर्को भनेको के छ इन्कम एक्सपेन्सेस निकाल्नु पर्यो यो तीनटै यहाँले के गर्नु पर्यो त एभ्रीडे निकाल्नु पर्यो हेर्नुस् त यहाँ के भयो त भन्दाखेरि हामीले क्याश डेबुक प्रिन्ट गर्यौं र यो प्रिन्ट गरेपछि यहाँ साइन गर्ने यहाँ जति पनि उ छ अब यहाँ के छ यो चाहिँ यो जुन हाम्रो क्याश डेबुक छ यो चाहिँ स्टुडेन्ट फीबाट जति कलेक्सन भएको छ त्योसँग म्याच गराउनु पर्छ मैले यहाँ अर्कै स्कुलको डेमोन्स्ट्रेट गरे यहाँ एउटा जस्ट डमी स्कुलको लागि भनेपछि हामीले यो यसलाई पनि प्रिन्ट गर्ने एउटा भन्दाखेरि अर्को चाहिँ अब के गर्ने फेरि इन्कम एक्सपेन्सेस प्रिन्ट गर्नुपर्छ त्यसका लागि के त यहाँनिर इन्कम एक्सपेन्सेस भन्ने छ यसमा गएर देखाउनु पर्यो हेर्नुस् त यो इन्कम एक्सपेन्सेस छ फेरि यसमा नि गएर यसमा क्लिक गरौँ भनेपछि यहाँ बसेर नि यो पनि इन्कम एक्सपेन्सेस भयो यसलाई पनि प्रिन्ट गर्ने भनेपछि प्रत्येक दिन हामीले तीनटा चीज प्रिन्ट गर्नु पर्यो एउटा स्टुडेन्ट डेबुक अर्को भनेको क्याश डेबुक र अर्को भनेको इन्कम एक्सपेन्सेस यो तीनटा यदि हामीले प्रत्येक दिन प्रिन्ट गरेर राख्यो भने यी सम्पूर्ण कुराहरु के त अकाउन्टको क्लियर सँगले हामीले राख्न सक्छौं आशा छ यो सिस्टम यहाँले पक्कै पनि बुझ्नुभयो फेरि पनि भन्दै छु हामीले प्रत्येक दिन के गर्नु पर्यो भन्दाखेरि तीनटा कुरा एउटा स्टुडेन्ट डेबुक प्रिन्ट गर्नु पर्यो अर्को क्याश डेबुक प्रिन्ट गर्नु पर्यो र अर्को इन्कम एक्सपेन्सेस प्रिन्ट गर्नु पर्यो यो तीनटालाई चाहिँ हामीले एभ्रीडे हामीले प्रिन्ट गर्यौं भने के हुन्छ हाम्रो अकाउन्टिङ सिस्टम क्लियर हुन्छ र कहीँ कतै पनि बिग्रन्न आशा छ यो कुरा यहाँले बुझ्नु भएको होला अहिलेलाई यति नै बाँकी हामी केही कुराहरु अब अकाउन्टिङ सम्बन्धी अन्य भौचरहरुको कुराहरु हामी नेक्स्ट क्लासमा गर्दै जाने छौं